तपाईहरु सबैजनालाई ख्रीष्ट येशूको प्यारो नाउँमा जय मसीह। आज यो अनलाइन संगतिमा म तपाईहरु सबैलाई फेरि एकपल्ट स्वागत भन्न चाहन्छु। म पास्टर राजन परियार, महिमा सियोन एजी मण्डली बनेपाबाट। आज मैले तपाईहरुको बीचमा परमेश्वरको वचनबाट बाँड्न खोजेको महत्त्वपूर्ण सन्देश प्रेम र अनन्त जीवनको विषयमा हो। अर्थात् भनौं परमेश्वरको प्रेममा अनन्त जीवन छ। हामी सबैजनालाई प्रेम भन्ने शब्द वा अंग्रेजीमा लभ, माया भन्ने शब्द मनपर्छ। हामीलाई अरूले माया गरेको मनपर्छ र हामीलाई पनि अरूहरूलाई माया गर्न मनपर्छ। र हामी सबैलाई मनपर्ने अर्को एउटा विषय हो अनन्त जीवन, अनन्तता, उद्धार। यो हामीलाई मनपर्छ। तर उद्धारको लागि, अनन्त जीवनको लागि राखिएको कुरा चाहिँ परमेश्वरको प्रेम नै हो। अर्थात् भनौं परमेश्वरको प्रेममा अनन्त जीवन छ। परमेश्वरको वचनमा हेर्ने हो भने प्रेम भन्ने बित्तिकै हामी दुई प्रकारको प्रेमको विषयमा बुझ्न सक्छौं। एउटा ईश्वरीय प्रेम, अर्को मानवीय प्रेम। हुन त विभिन्न विद्वान वा प्रचारकहरूले प्रेमको विषयमा विभिन्न प्रकारले व्याख्या गरेको, परिभाषा गरेको र यसलाई वर्णन गरेको हामी पाउन सक्छौं। तर आज मैले यो दुईवटा दृष्टिकोण मध्ये एउटा दृष्टिकोण तपाईहरुको बीचमा बताउन गइरहेको छु। त्यो हो परमेश्वरको प्रेममा अनन्त जीवन छ वा ईश्वरीय प्रेममा अनन्त जीवन छ। प्रिय मित्रहरू, म तपाईहरुलाई यो कुरा बताउन चाहन्छु, प्रेम भन्ने बित्तिकै बाइबलमा सुसमाचार यूहन्नाको पत्र 3 को 16 हामी बाइबलभरिकै मुख्य पदको रूपमा लिन सक्छौं, जहाँ प्रेमको विषयमा यसरी लेखिएको छ। यूहन्ना रचित सुसमाचार 3 को 16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। हालेलुया। यहाँनिर यूहन्ना 3 को 16 वचन खण्डलाई हामीले यहाँ भएको सत्यताहरूमध्ये यहाँबाट हामी चारवटा प्रेम सम्बन्धी चारवटा सत्यतालाई हामी जान्न सक्छौं, हामी बुझ्न सक्छौं। यूहन्ना 3 को 16 लेखिएका कुराहरूमध्ये पहिलो प्रेमबारे पहिलो सत्यता हो परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। अझ भनौं बाइबल खण्डमा लेखिए अनुसार परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। पहिलो सत्यता हो परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। उहाँले संसारलाई प्रेम गर्नुभयो भन्दै गर्दा मैले तपाईहरुलाई बताउनु पर्ने र हामी सबैले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले सबभन्दा धेरै मानव जातिलाई प्रेम गर्नुभयो। उहाँले तपाईलाई अनि मलाई प्रेम गर्नुभयो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्नाले कस्तो प्रेम उहाँले गर्नुभयो, यसको पनि दुईवटा बुझाइ हुन सक्छन्। तर मैले यहाँ बताउन खोजेको परमेश्वरले हामी मानव जातिलाई कस्तो प्रेम गर्नुभयो त पहिलो कुरा हो निस्वार्थ प्रेम गर्नुभयो र दोस्रो कुरा हो निस्वार्थ उहाँले प्रेम गर्नुभयो। अर्को महत्त्वपूर्ण कुरा, उहाँले गर्नुभएको प्रेममा हाम्रा कमी कमजोरीको हिसाब किताब राख्नु भएन। अर्थात् भनौं परमेश्वरले गर्नुभएको प्रेममा हाम्रो विगत वा हाम्रो पृष्ठभूमि, हामी कस्तो पृष्ठभूमिबाट आयौं भन्ने कुराको पनि उहाँले हिसाब किताब राख्नु भएन। यी सबै कुरालाई छोडेर उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो। अर्थात् भनौं पहिलो कुरा चाहिँ परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। परमेश्वरले तपाईलाई अनि मलाई प्रेम गर्नुभयो, पहिलो सत्यता। र यही वचन खण्डबाट दोस्रो सत्यता हो परमेश्वरले आफ्नो प्रेमलाई कामद्वारा प्रकट गर्नुभयो। परमेश्वरले आफ्नो प्रेमलाई कामद्वारा प्रकट गर्नुभयो। कसरी? हामी रोमीको पुस्तक 5 अध्यायको 8 पदबाट पनि यो कुरालाई पुष्टि गर्न सक्छौं। रोमी 5 अध्यायको 8 पदमा यसरी लेखिएको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा
देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। हालेलुया। प्रिय मित्रहरू, यहाँ दोस्रो सत्यता मैले तपाईँहरूको बिचमा बताइरहेको छु। योना 3को 16 खण्डको पहिलो सत्यता हो कि परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। दोस्रो सत्यता हो कि परमेश्वरले आफ्नो प्रेमलाई कामद्वारा प्रकट गर्नुभयो। यो उहाँको प्रेमको दोस्रो सत्यता हो। अर्थात् भनौँ, यो यूहन्ना 3को 16 भएको वचन खण्डमा परमेश्वरको प्रेम बारेको दोस्रो सत्यता हो कि उहाँले आफ्नो प्रेमलाई कामद्वारा प्रकट गर्नुभयो र त्यो काम आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा बलिदान हुनको लागि पठाउनु भयो। यसरी पनि बुझ्न सक्छौँ, उहाँले आफ्नो प्रेमलाई कल्वरीको क्रुसद्वारा प्रकट गर्नुभयो। परमेश्वरले आफ्नो प्रेमलाई कल्वरीमा टाँगिएको प्रभु येशू ख्रीष्टद्वारा प्रकट गर्नुभयो र उहाँले आफ्नो प्रेम प्रकट गर्दा मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, कुनै पनि शर्त राख्नु भएन। हामी पापी छँदै मैले हामी पापी छँदै भन्दाखेरि हामीहरूमध्ये कतिजनालाई विचार लाग्न सक्छ, मैले अहिलेसम्म कुनै पाप गरेको छैन, ममा अहिलेसम्म कुनै पाप छैन, ममा अहिलेसम्म कुनै अधर्म छैन, मैले अहिलेसम्म कसैको अन्याय गरेको छैन, अत्याचार गरेको छैन। तर बाइबलले यो सत्यता पनि बताउँदछ रोमी 3को 23मा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट उनीहरू चुकेका छन्। हामी सबैले पाप गरेका छौँ प्रिय मित्रहरू। यस कारणले गर्दा यहाँनिर दोस्रो सत्यता हो कि परमेश्वरले आफ्नो प्रेम कामद्वारा प्रकट गर्नुभयो र त्यो काम हो उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यस संसारमा तपाईँ र मेरो निम्ति बलिदान हुनलाई पठाउनु भयो। यूहन्ना 3को 16बाट हामीले बुझ्नु सक्ने तेस्रो सत्यता प्रेमबारे, परमेश्वरको प्रेमबारे तेस्रो सत्यता यस प्रकार छ। यही खण्डमा फेरि एकचोटि म पढ्न चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, पहिलो सत्यता। दोस्रो सत्यता कि उहाँले आफ्नो एकलौटे पुत्र दिनुभयो र तेस्रो सत्यता हो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। हालेलुया। यो परमेश्वरको प्रेमको तेस्रो सत्यता हो। यो परमेश्वरको प्रेमको तेस्रो सत्यता हो जो हामीहरूको निम्ति परमेश्वरले आफ्नो प्रेम प्रकट गर्नुभयो ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्। यो खण्डले भन्न खोजेको कुरा चाहिँ बलिदानद्वारा, अर्थात् बलिदानले हाम्रो पापको दोष र श्रापलाई हटाइदिनु भयो। यूहन्ना 3कै 17 वचन खण्डले यसरी बताउँदछ। हामीले अघिदेखि 3को 16बाट हेऱ्यौँ र 3को 16को तेस्रो सत्यतालाई पुष्टि गर्न 3को 17लाई जब हामी हेर्छौँ, यहाँ यस प्रकार लेखिएको छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहर्याउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। हालेलुया। परमेश्वरको प्रेमको तेस्रो सत्यता चाहिँ परमेश्वरले संसारलाई दोषी ठहर्याउनलाई प्रभु येशू ख्रीष्टलाई संसारमा पठाउनु भएन। प्रभु येशू ख्रीष्टलाई यस संसारमा हाम्रा दोषहरू देखाइदिनलाई पठाउनु भएन, हाम्रा पाप र अधर्महरूमाथि न्याय गर्न पठाउनु भएन, तर उहाँले आफ्नो एकलौटे पुत्र प्रभु येशू ख्रीष्टलाई यस कारणले संसारमा पठाउनु भयो कि ताकि ख्रीष्ट येशूद्वारा संसार बाँचोस्। ख्रीष्ट येशूको प्रायश्चितको बलिदानद्वारा तपाईँ र मैले त्यो अनन्तता प्राप्त गर्न सकौँ। यसर्थ परमेश्वरको प्रेमको तेस्रो सत्यता हो कि उहाँले हाम्रो दोष, हाम्रा पापको श्रापहरूलाई मेटाइदिनु भएको छ। यसको निम्ति म अर्को एउटा बाइबल खण्ड पनि पढ्न चाहन्छु। पहिलो कोरिन्थी 15 अध्यायको 54 देखि 57 वचन खण्डमा यसरी लेखिएको छ, जब विनाशीले अविनाशी र मरणशीलले अमरत्व धारण गर्छ तब लेखिएको त्यो वचन पुरा हुनेछ, मृत्यु विजयमा निलिएको छ। ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युको खिल पाप हो र पापको शक्ति व्यवस्था हो। तर परमेश्वरलाई धन्यवाद होस् जसले हामीलाई
हाम्रा प्रभु येशू ख्रिस्टद्वारा विजय दिनुहुन्छ। हालेलुया। यो पावलले लेख्नुभएको पत्रमा, कोरिन्थीको निम्ति लेख्नुभएको पत्रमा प्रष्टसँग एउटा कुरा के जनाइएको, के बताउन खोजिएको छ, के लेखिएको छ, के प्रष्ट पारिएको छ भने मृत्यु विजयमा निलिएको छ। ख्रिस्ट येशूको बलिदानद्वारा हामीहरूको निम्ति आएको त्यो मृत्यु, त्यो श्राप विजयमा परिणत भएको छ। विजयले मृत्युलाई निलेको छ। यो होसेको पुस्तकबाट लिएको खण्ड हो, अर्थात् भनौँ पावलले पुरानो करारबाट उद्धृत गर्दै भनेका छन्। होसे 13:14बाट त्यहाँ यसरी लेखिएको रहेछ, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुट्याउनेछु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरो महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? होसे अगमवक्ताद्वारा आएको यो अगमवाणीलाई पावलले आफ्नो पत्रमा उद्धृत गर्दै भन्नुभएको छ, ए मृत्यु तेरो विजय कहाँ? ए मृत्यु तेरो खिल कहाँ? मृत्युलाई साँच्चै विजयद्वारा निलिएको छ। र यो यूहन्ना 3:16 खण्डको तेस्रो सत्यता हो कि ख्रिस्ट येशूको बलिदानले पापको दोष र श्रापलाई हटाउनु भयो। जुन पापको दोष र श्राप मृत्यु थियो, त्यो दोषलाई हटाउनु भयो। अहिलेसम्म मैले 3वटा कुरा बताएँ यूहन्ना 3:16 खण्डबाट, 3वटा परमेश्वरको प्रेमबारे 3वटा सत्यता बताएँ। पहिलो कुरा हो परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। दोस्रो कुरा हो परमेश्वरले आफ्नो प्रेम कामद्वारा प्रकट गर्नुभयो, प्रभु येशूलाई यस संसारमा बलिदानको निम्ति पठाउनु भएर। तेस्रो सत्यता अहिले भर्खरै मैले बताएँ, तेस्रो सत्यता हो कि बलिदानले, ख्रिस्ट येशूको बलिदानले पापको दोष र श्रापलाई हटाउनु भयो, जुन मृत्यु हो। यो वचन खण्डले बताएको चौथो अर्थात् अन्तिम सत्यता म तपाईँहरूको बीचमा बताउन गइरहेको छु। त्यो चौथो सत्यता हो परमेश्वरको प्रेमले अनन्त जीवन ल्याउनु भयो। हालेलुया। म फेरि पनि तपाईँहरूलाई उत्साह दिन चाहन्छु, परमेश्वरको प्रेममा अनन्त जीवन छ। हामी सबैलाई अनन्त जीवन मनपर्छ। हामी सबैलाई अनन्त जीवनमा प्रवेश गर्न मनपर्छ। हामीलाई मृत्युपछि पनि अर्को जीवन छ भन्ने कुरा थाहा भएपछि हामीलाई त्यो जीवनमा सर्न मनपर्छ। यीशुले चेलाहरूको बीचमा भन्नुभएको छ, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो जीवित भई उठ्नेछ। यूहन्ना 11:25 वचन खण्डमा। यस कारणले हामीलाई फेरि पुनरुत्थान हुने, फेरि अनन्तता प्राप्त गर्ने, मृत्युपछि पनि अर्को जीवनमा सर्ने त्यो अनन्त जीवन हामी सबैलाई मनपर्छ। र यूहन्ना 3:16ले बताएको अन्तिम सत्यता पनि यही हो कि ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अब यहाँनिर आएर अलिकति शर्त राखिएको छ। त्यो शर्त चाहिँ के हो भने यस उद्धार वा अनन्त जीवन प्राप्त गर्न हामीले मूल्य चुकाइराख्नु पर्दैन। धन सम्पत्तिको कुरा गरिएको छैन, रुपैयाँ पैसाको कुरा गरिएको छैन, ज्ञान अर्थात् हाम्रा शैक्षिक योग्यताहरूको कुरा गरिएको छैन। तर यहाँनिर एउटा शर्त मागिएको छ, त्यो हो विश्वास। त्यो हो विश्वास, ताकि उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। रोमी 6:22 र 23 वचन खण्डमा यसरी लेखिएको छ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। फेरि एकपल्ट, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रीकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। 23 पद खण्डमा यसरी लेखिएको छ, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रिस्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। प्रिय मित्रहरू, ख्रिस्ट येशूमा भएको सित्तैको वरदान, ख्रिस्ट येशूमा भएको सित्तैको उपहार, त्यो अमूल्य उपहार चाहिँ हामी सबैको निम्ति दिएको अनन्त जीवन हो। र त्यसको निम्ति राखिएको शर्त मैले फेरि पनि बताएँ, विश्वास हो।
रोमी 10 अध्यायकै 9 र 10 खण्डले यसरी बताउँछ, 9 र 10 पदले यसरी बताउँदछ, किनकि यदि तिमीहरूले यसुलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने, फेरि एकपल्ट, आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 9 पदमा, 10 पदमा बताइएको छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, फेरि एकपल्ट, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। हालेलुया। र रोमी 10 अध्यायकै 13 पदमा बताइएको छ, किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउँछ। हालेलुया। प्रिय मित्रहरू, म आज तपाईहरु सबैलाई उत्साह दिन चाहन्छु। मैले आज तपाईहरुको बीचमा परमेश्वरको प्रेममा अनन्त जीवन छ भन्ने विषयमा बाँड्दै गर्दा यूहन्ना 3 अध्यायको 16 वचन खण्डबाट विशेष परमेश्वरको वचनलाई प्रस्तुत गरे, जहाँ परमेश्वरको प्रेमको विषयमा 4 वटा सत्यताहरू राखिएका छन्। पहिलो कुरा, परमेश्वरले संसारलाई प्रेम गर्नुभयो। दोस्रो महत्त्वपूर्ण कुरा, परमेश्वरले आफ्नो प्रेमलाई कामद्वारा प्रकट गर्नुभयो, आफ्नो एकलौटे पुत्र प्रभु यीशु ख्रीष्टलाई संसारमा बलिदान हुन पठाउनु भएर। तेस्रो सत्यता, परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई यस संसारमा पठाउनु भयो र उहाँको बलिदानद्वारा हाम्रो पापको दोष र श्रापलाई उहाँले हटाउनु भयो। र चौथो सत्यता मैले तपाईहरुको बीचमा बताएँ, जुन चाहिँ परमेश्वरको प्रेमद्वारा हामीहरूलाई अनन्त जीवन र उद्धार ल्याउनु भयो। आज यही अनन्त जीवन, यही उद्धारमा तपाईहरु सबैजनालाई म फेरि एकपल्ट निम्तो दिन चाहन्छु। तपाईहरु सबैलाई फेरि एकचोटि म स्वागत भन्न चाहन्छु। यो प्रेम सबैको निम्ति हो। उहाँले संसारलाई प्रेम गर्नुहुँदा उहाँले कसैलाई पनि पक्षपात गर्नुभएको छैन। उहाँको प्रेम उहाँलाई विश्वास गर्नेहरू सबैको निम्ति हो। उहाँलाई विश्वास गर्ने वा उहाँलाई विश्वास गर्न बाँकी सबैको निम्ति उहाँको प्रेम बराबर हो, किनकि वचनले नै बताउँछ उहाँले संसारलाई प्रेम गर्नुभयो। उहाँले कुनै जाति, उहाँले कुनै धर्म, उहाँले कुनै भौगोलिक हिसाबमा कुनै एउटा क्षेत्रका मानिसहरूलाई, कुनै एउटा वर्गलाई मात्र प्रेम गर्नु भएन। वचनले परमेश्वरको प्रेमको सत्यता बताउँदछ। उहाँले संसारलाई प्रेम गर्नुभयो, उहाँले तपाईलाई प्रेम गर्नुभयो, उहाँले मलाई प्रेम गर्नुभयो र त्यही प्रेमद्वारा उहाँले फेरि पनि हामीलाई बोलाउनु भएको छ। उहाँले आफ्नो प्रेम प्रकट गर्नलाई आफ्नो एकलौटे पुत्र संसारमा पठाउनु भयो र येशू ख्रीष्टले पनि विनाशर्त हाम्रा पापहरू बोकेर कल्भरीको क्रुसमा बलिदान हुनलाई राजी हुनुभयो र उहाँको बलिदानद्वारा हाम्रा पापका दोष र श्रापहरू मेटिएका छन्। तपाईको पनि मेरो पनि पापका दोष र श्रापहरू मेटिएका छन् र हामी सबैको निम्ति अनन्त जीवन, अनन्त उद्धार आज तयार छ। र उहाँलाई आफ्नो ओठले विश्वास गर्ने, उहाँलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्ने र उहाँलाई हृदयमा विश्वास गर्नेको निम्ति त्यो उद्धार र त्यो अनन्त जीवन राखिएको छ। परमेश्वरले तपाईहरु सबैजनालाई आशिष दिनुभएको होस् र अहिलेसम्म मलाई सुनिदिनु भयो। तपाईको कुनै पनि जिज्ञासा, प्रतिक्रिया छ भने हामीलाई यही च्यानल मार्फत कमेन्टद्वारा तपाईले पठाउन सक्नुहुन्छ वा दिएको ठेगानाहरूमा इमेलहरू मार्फत तपाईले हामीलाई सुझाव, सल्लाह वा प्रतिक्रियाहरू दिन सक्नुहुन्छ। सबैलाई फेरि पनि जय मसीह। धन्यवाद।